सातौँ एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप पुष 24 सुरु हुने भएको छ। नेपाल भलिबल संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपुरा स्थित राखेव कर्भन्ट हलमा पुष 24 माघ 1 च्याम्पियनसिप आयोजना गरिने जानकारी दिनुभएको हो। प्रतियोगितामा पुरुषतर्फ 15 र महिलातर्फ 8 टिम सहभागी हुने संघले जनाएको छ। प्रतियोगिताको विजेताले 1,00,000 उपविजेताले 2,00,000 र तेस्रो हुनेले 1,00,000 पाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। च्याम्पियनसिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्। विधागत तर्फ उत्कृष्ट हुने लिबेरो, च्यापा इकल, ब्लकर, सर्भर, सेन्टर र प्रशिक्षकले जनही 10,000 रुपियाँ पाउनेछन्। संघका अध्यक्ष चन्द्रले समिति बजेटको बावजुद संघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सफल भएको बताउनुभयो। उहाँले भलिबलको जुनियर टिमहरूको फर्मेसन गर्ने काम पनि सुरु भइरहेको जानकारी दिनुभयो। चन्दले संघका सबै गतिविधिहरू पारदर्शी रहेको पनि दावी गर्नुभयो। व्यक्ति विशेष लगायत संघ संस्थाहरूकै हातले गर्दाखेरि यहाँसम्म आइपुगेका छ। अब हाम्रो यो कार्यक्रमहरू गर्नु धेरै गाह्रो छ। हेर्नुहोस्, मैले म इलेक्सन हुनुभन्दा अगाडि पनि मैले आफ्नो घोषणा पत्रमा के भनेको थिएँ भने नेपालको राष्ट्रिय जुनियर टिम चाहिँ फर्मेसन हुनुपर्छ र अब अहिले भर्खरै 23 राष्ट्रिय जुनियर टिम पहिलोचोटि फर्मेसन भएको छ। टिम बङ्गलादेशबाट खेलेर काठमाडौँ आएको छ। टिमले पोजिसन ल्याउनु पर्थ्यो, अनफर्चुनेटली ल्याएन। तर हामीले हाम्रो स्तर कहाँसम्म छ र हाम्रो जुनियर टिम कहाँसम्मको हुनसक्छ भनेर मापन गर्नलाई मात्रै पठाएको हो। बट द बोइज प्लेज रियली ब्रिलियन्ट गेम। त्यो मेडल मात्रै आएन, तर मेडल सोस र नै गेम खेलाएको छ है। त्यसको लागि म प्रशिक्षकजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो खेलाडीहरू होटलमा गएको छन् उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेको तात्पर्य के हो भने अनि भर्खरै 26 फेरि काबा बिच भलिबल टुर्नामेन्ट पनि खेल्न गएको छ। एउटा म्यान टिम, एउटा मेन टिम। हामीसँग पैसा भएर र फन्डिङ भएर हामीले चाहिँ यो काम गरेको होइन। अघि पत्रकार महोदयले प्रश्न गर्नुभयो कहाँबाट आउँछ पैसा, सही कुरो नै। पैसा कहाँबाट आउँछ भने पैसा तिर्नु बाँकी छ। पैसा तिर्नु बाँकी कहाँ कहाँ छ भने होटलमा पैसा तिर्नु बाँकी छ। पैसा तिर्नु बाँकी कहाँ छ भने बङ्गलादेशमा पर प्लेयर $30 पे गर्नुपर्ने हुन्छ लजिङ फुडिङको बाबत इच एन्ड एभ्री प्लेयर। बट एज अ प्रेजिडेन्ट म यहाँको भलिबल सङ्घको अध्यक्ष भएको हुनाले मैले बङ्गलादेशको भलिबल सङ्घको अध्यक्षलाई रिक्वेस्ट गरेँ। आई एम द न्युली इलेक्टेड प्रेजिडेन्ट अफ नेपाल भलिबल एसोसिएसन। सिन्स वी डोन्ट ह्याभ सफिसियन्ट फन्ड इन अवर फेडरेसन, आई वुड लाइक टु रिक्वेस्ट यु योर एक्सलेन्सी टु वेभ द प्रडायम अफ अवर प्लेयर्स एन्ड अफिसियल्स भनेर मैले इमेल लेखेँ। इमेल लेख्दाखेरि नेपाल भलिबल सङ्घले $7,000 तिर्नु पर्थ्यो, त्यो $7,000। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7 आरबिबी एनबिए क्लब लिङ्क खेल्न पाउनेछन्। प्रतियोगितामा सम्पन्न गर्न करिब 46,00,000 लाग्ने अनुमान गरिएको सङ्घले जनाएको छ।